हामीले जुन व्यवसायलाई गर्नुपर्ने जुन सहयोग राप्ती नगरपालिकाबाट भएको छ र के रहेछ भने हरेक कुराहरूमा चाहिँ सम्बन्ध हुँदो रहेछ। राप्ती नगरपालिका र उद्योग वाणिज्य सङ्घको बिचमा चाहिँ सम्बन्ध हुनुपर्दो रहेछ। राप्ती नगरपालिकाकै आफ्नै स्लोगन छ, समृद्ध राप्ती नगरपालिकाको आधार कृषि पर्यटन र पूर्वाधार भन्ने। ठुलै लगानीमा 12-15 करोड कति लगानीमा चाहिँ यहाँ एउटा खैरेनी र राप्ती नगरपालिकालाई लिएर चाहिँ त्यो उद्योगहरू खोलिँदैछ होइन। यस्तो उद्योगहरू खोल्ने क्रम छ तर त्यसलाई चाहिँ नगरपालिकाले पनि एकदमै पहिलो प्रायोरिटीमा राखेर चाहिँ गइरहेको। यहाँ चाहिँ राम्रो वातावरण छ, नगरपालिकाले राम्रो वातावरण बनाइदिएको छ र आउनुहोस् लगानी गर्नुहोस्, राप्ती नगरपालिकाले गर्नुपर्ने सहयोग, राप्ती उद्योग वाणिज्यले गर्नुपर्ने सहयोगमा हामी गर्न तयार छौँ भनेर उहाँहरूले भनिसक्नु पनि भएको छ र हामीले पनि उद्योग व्यवसाय र त्यो भनिरहेका छौँ। त्यसै गर्दा पहाडी क्षेत्रलाई एउटा ट्रेकिङको रूपमा विकास गर्ने, होमस्टेहरू बनाउने, होटेलहरू बनाउने र राप्ती नगरपालिका थुप्रै छ, तपाईँलाई म नाम दिन्छु। सरस्वती यो परेवाकोट भन्ने छ राप्ती नगरपालिका वार्ड नम्बर 1 होइन, वार्ड नम्बर 4 तपाईँको चाहिँ यो नागदुवा भन्ने पर्छ, वार्ड नम्बर चारमा इको टुरिज्म पार्क, वार्ड नम्बर 5 तपाईँको नागदह। अब कतिपय ठाउँहरूमा निर्माणाधीन अवस्था छ, कतिपय ठाउँहरू निर्माण सम्पन्न भएको अवस्था छ र धेरै ठाउँहरू निर्माणाधीन अवस्थामा छ र यसलाई 2-3 वर्ष अथवा 5 वर्ष पिरियडमा चाहिँ यसो धेरै विकास गर्न सक्छ यदि राप्ती नगरपालिकाले चाह्यो भने। समग्र हेर्ने भने अहिले विकासको कामहरू चाहिँ धेरै अगाडि बढिरहेको छ किनभने समग्र राप्ती नगरपालिकाभित्रै हेर्ने हो भने अहिले हरेक क्षेत्रमा चाहिँ यो विकासको काम चाहिँ अगाडि बढिरहेको छ। शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ, स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने होइन, अब हाम्रै व्यावसायिक क्षेत्रमा पनि हेर्नुहुन्छ भनेदेखि। नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना .com। आज हामी राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार कणेलसँग व्यवसायिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। राप्ती नगरपालिकामा उद्योग व्यवसायको हालको अवस्था चाहिँ कस्तो छ, तपाईँ एक व्यवसायीको नजरबाट समीक्षा गर्नु पऱ्यो भने? यस्तो छ तुलसीजी, हाम्रो राप्ती नगरपालिका पनि भर्खरै स्थापना भएको नगरपालिका र यो 2073 सालमा स्थापना भएको र 2074 सालमा आएर राप्ती उद्योग वाणिज्य सङ्घ चाहिँ स्थापना भएको र यो अलिकति समग्रमा हेर्दाखेरि राप्ती नगरपालिकाभित्र अलिक पहाडी इलाकाहरू पनि पर्छ, 2 साबिक 2 पहाडी गाउँ पालिका मिलेर चाहिँ र अनि 3 चाहिँ हाम्रो यहाँको तलको तराईको गरेर 5 मिलेर यो नगरपालिकाको स्थापना भएको र मैले त्यो भन्नु खोजेको कुरा चाहिँ के हो भने एकदमै हामी राप्ती नगरपालिका चाहिँ उद्योग धन्दा चाहिँ अलिक ठुला उद्योगहरू चाहिँ छैनन्, एकदम उद्योगको सवालमा चाहिँ एकदमै कम छ। यहाँ व्यवसाय पनि ठुला बजारहरू छैन, भर्खर बजार विस्तार हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ अब यो उद्योगको सवालमा चाहिँ अब ठुला उद्योगहरू छैन नै, साना तिना उद्योगहरू मात्रै यहाँ छन् तर त्यो पनि एकदमै कम छ। खास गरेर चितवनलाई सम्झिँदाखेरि चाहिँ एउटा उद्योग व्यवसाय मैत्री वातावरणको लागि पनि सम्झिने गरिन्छ राष्ट्रिय रूपबाटै पनि। अब यो भर्खरै स्थापना भएको उद्योग वाणिज्य सङ्घको एउटा शाखा पनि हो, तपाईँ आफै चाहिँ के व्यवसायमा संलग्न हुनुहुन्छ, कस्तो छ तपाईँको व्यवसायको अवस्था? म चाहिँ अहिले हार्डवेयर व्यवसाय हो मेरो र म चाहिँ अहिले यो हार्डवेयर व्यवसायमा नै काम गरिरहेको छु। अब तपाईँ राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घको आयोजनामा राप्ती महोत्सव पनि गर्नुभयो, राप्ती महोत्सव पनि थियो, त्यसको भर्खरै समापन पनि भयो, कस्तो रह्यो त्यो महोत्सवबाट के पाउनुभयो यहाँले? वास्तवमा राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घ मिलेर हामीले प्रथम राप्ती महोत्सव चाहिँ सुरु गऱ्यौँ, जहाँ कि पहिलो प्रथम भन्ने बित्तिकै यहाँले बुझिसक्नुभयो क्या हाम्रो पहिलो र पहिलो गरिरहँदाखेरि हाम्रा थुप्रै चुनौतीहरू थिए र हामीलाई कता कता डर पनि लागिरहेको थियो, कता महोत्सव त फेरि गएर कमजोर त हुँदैन भन्ने पनि लागिरहेको थियो, तैपनि हामीले धेरै व्यवस्थापन गऱ्यौँ, राप्ती नगरपालिकाले हामीलाई ठुलो सपोर्ट गर्यो, सहयोग गर्यो, उहाँहरू पनि आयोजकै हुनुहुन्थ्यो, राप्ती नगरपालिका नै आयोजक हो र समग्रमा हेर्दाखेरि हामी अत्यन्तै सफल भएका छौँ। प्रथम राप्ती महोत्सव केही सानातिना कमी कमजोरीको त भयो होला नि किनभने एउटा ठुलो पर्व हो, ठुलो उत्सव हो, ठुलो महोत्सव हो, त्यसले गर्दाखेरि पनि प्रथम भएको कारणले गर्दाखेरि चाहिँ केही कमी कमजोरीहरू चाहिँ रहे तर त्यसको बावजुद पनि हामी सोचेको भन्दा पनि धेरै सफल चाहिँ भएका छौँ।
अन्य क्षेत्रमा खास गरेर अहिले हामीसँग हाम्रो पुस्ताले पहिलो पटक अनुभव गर्ने गरी दुई तिहाई नेतृत्वको सरकार पनि छ, स्थायी सरकार सँगसँगै व्यावसायिक वातावरण पनि बनेको अथवा सुध्रिँदै गएका केही तथ्यहरूले देखाउँछन्। हजुर, अब यहाँको स्थानीय सरकार खास गरेर नगरपालिकासँग यहाँहरूको बढी समन्वय हुँदा नगरपालिकाको तहबाट चाहिँ व्यवसायीहरूलाई सहयोग अथवा तपाईँहरूले पाउनुपर्ने सेवा सुविधामा केही गुनासो अथवा केही छ यहाँहरू? त्यस्तो केही पनि छैन, किनभने राप्ती उद्योग वाणिज्यसँग र राप्ती नगरपालिकाको बिचमा एकदम अन्यनाश्री सम्बन्ध छ। हामीले जुन व्यवसायलाई गर्नुपर्ने जुन सहयोग राप्ती नगरपालिकाबाट भएको छ र के रहेछ भने हरेक कुराहरूमा चाहिँ सम्बन्ध हुँदो रहेछ। राप्ती नगरपालिका र उद्योग वाणिज्य सङ्घको बिचमा चाहिँ सम्बन्ध हुनुपर्दो रहेछ। जस्तै अब हामीले गर्नुपर्ने सहयोगहरू समग्र राप्ती नगरपालिकाभित्र लगाउने स्थानीय करहरू जुन व्यावसायिक करहरू छ त्यो करको बारेमा पनि राप्ती नगरपालिकाले हामीसँग सोधेर नै हामीसँग सहयोग लिएर नै चाहिँ त्यो गर्दछ, त्यो कर निर्धारण गर्दछ। हुनसक्छ केही केही कुराहरूमा हाम्रो असहमति होला, तर समग्रमा हेऱ्यौँ भने हाम्रो उद्योग वाणिज्य सङ्घको सहमति नलिकन त्यसरी चाहिँ राप्ती नगरपालिकाले कुनै पनि करहरू लगाउने र कुनै पनि कामहरू गर्ने गरेको छैन, एउटा कुरो थियो। र दोस्रो कुरो चाहिँ के हो भने जस्तै नगरपालिकाले गर्ने हरेक कार्यक्रमहरूमा चाहिँ उद्योग वाणिज्य सङ्घलाई चाहिँ सहभागी गराइरहेको हुन्छ। जुन ठाउँ चाहिँ उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित छ ती ठाउँहरूमा चाहिँ हामीलाई उहाँहरूले बोलाउनुहुन्छ, आवश्यक सल्लाह सुझाव लिनुहुन्छ र हामीले हाम्रो तहबाट पनि त्यो आवश्यक सल्लाह सुझावहरू दिइरहेका छौँ र सहयोग गर्ने कुरामा आर्थिक रूपमा होस् अन्य कुराहरूमा पनि राप्ती नगरपालिकाले हामीलाई राम्रै सपोर्ट सहयोग गरेको छ र हाम्रो र राप्ती नगरपालिका बिचमा एकदमै राम्रो सम्बन्ध छ। आजको दिनमा कुनै एकजना लगानीकर्ता जसले उद्योग व्यवसाय स्थापना गर्छु आफ्नो व्यापार बिजनेस सुरुवात गर्छु भनेर राप्ती नगरपालिकालाई अथवा राप्ती उद्योग वाणिज्य सङ्घलाई सम्झियो भने उसले पाउने सेवा सुविधा चाहिँ के हुन सक्ला यहाँको तर्फबाट साथ सहयोग? राप्ती नगरपालिकाले विशेष गरेर अहिले चाहिँ के भनिरहेको छ भने ठुला ठुला यदि व्यवसायहरू आउनुहुन्छ भने होइन ठुला ठुला उद्योगीहरू यदि राप्ती नगरपालिका उद्योग खोल्न आउनुहुन्छ भने राप्ती नगरपालिकाले हामीले के सहयोग गर्नुपर्छ उहाँहरूलाई के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ भनेर राप्ती नगरपालिकाले भनिरहेको छ र हाम्रो तर्फबाट नै हामीले के भनेको छौँ भने राप्ती नगरपालिकालाई पनि के भनिरहेको छौँ भनेदेखि हाम्रो मेयर साहेब उमेर साहेबलाई जनप्रतिनिधिहरू के भनिरहेको छ भने तपाईँहरूले चाहिँ कम्तीमा उद्योग धन्दा खोल्ने वातावरण बनाउनुहोस् है, किनभने हाम्रो यो राप्ती नगरपालिका उद्योगहरू छैन त्यसै अलिक ठुला ठुला उद्योगहरूलाई चाहिँ प्रमोट गर्नु पऱ्यो, उनीहरू आउने वातावरण बनाउनु पऱ्यो। हुनसक्छ उहाँहरूलाई के अरे करहरूमा चाहिँ केही छुट दिएर यति वर्षसम्म तपाईँहरूलाई छुट आउनुहोस् बस्नुहोस् तपाईँहरू स्थापित हुनुहोस् त्यसपछि तपाईँहरूसँग लाग्ने कर लिएर हुन्छ कि के हुन्छ होइन, आफै समझदारीमा बसेर चाहिँ त्यो सहयोग गर्नुहोस् भन्ने कुरा गर्दाखेरि उहाँहरूले एकदमै त्यसलाई सकारात्मक लिनुभएको छ। म तपाईँलाई एउटा कुरा भयो, तपाईँले राप्ती महोत्सवको कुरा उठाउनु भयो, प्रथम राप्ती महोत्सवमा हाम्रो एउटा स्लोगन थियो कृषि उद्योग कृषि पर्यटन उद्योग र व्यापार राप्ती नगरपालिका विकासको मूल आधार भन्ने र त्यसमा पनि अझ राप्ती नगरपालिकाकै आफ्नै स्लोगन छ समृद्ध राप्ती नगरपालिकाको आधार कृषि कृषि पर्यटन र पूर्वाधार भन्ने। त्यसमा यहाँ पहिलो प्रायोरिटी हामीले राप्ती नगरपालिकाले कृषिलाई दिइरहेको छ किनभने यहाँ धेरै कृषिमा आधारित व्यक्तिहरू हुन्छ, विशेष गरेर राप्ती नगरपालिका त व्यावसायिक खेती पनि तरकारी खेती पनि यहाँ हुन्छ, यहाँ व्यावसायिक रूपमा चाहिँ दुधको के अरे गाई भैँसी पालेर दुधहरू बिक्री गर्ने सहकार यो दुग्ध उत्पादक सहकारीहरूमा त्यो गर्ने पनि छ। त्यसमा त्यस सम्बन्धी चाहिँ अहिले उद्योगहरू धमाधम खुलिरहेको छ। तपाईँलाई मैले भर्खरै यहाँ एउटा चाहिँ दाना फ्याक्ट्री तपाईँको दुधको लागि गाई भैँसीलाई चाहिने दाना फ्याक्ट्री उसको प्रदेश सरकारको कृषि मन्त्रालय अन्तर्गत प्रदेश सरकारको सहयोगमा राप्ती नगरपालिकाको पनि सहयोग र यहाँका ती दुग्ध उत्पादक सहकारी संस्थाहरूको संयुक्त आयोजना चाहिँ भण्डारमा एउटा दानाको फ्याक्ट्री पनि खुलिसकेको छ, त्यो लगभग अन्तिम चरणमा पुगेको छ। त्यसरी मैले सुनिरहेको छु दुधको परिकारहरू बनाउनु लागि ठुलै लगानीमा 12-15 करोड कति लगानीमा चाहिँ यहाँ एउटा खैरेनी र राप्ती नगरपालिकालाई लिएर चाहिँ त्यो उद्योगहरू खोलिँदैछ होइन, यस्तो उद्योगहरू खोल्ने क्रम छ। तर त्यसलाई चाहिँ नगरपालिकाले पनि एकदमै पहिलो प्रायोरिटीमा राखेर चाहिँ गइरहेको छ, किनभने उद्योग पनि हो, उद्योग पनि उद्योगलाई पनि जबसम्म उद्योग व्यापार राम्रो फस्टाउनु सक्दैन
त्यो ठाउँको चाहिँ आर्थिक रूपले त्यो अलिकति समृद्ध हुनु पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो कुनै लगानी गर्ने यदि कुनै व्यक्ति मानवभाव कुनै व्यवसायी कुनै उद्योगी आउनुहुन्छ भने यहाँ चाहिँ राम्रो वातावरण छ, नगरपालिकाले राम्रो वातावरण बनाइदिएको छ र आउनुहोस् लगानी गर्नुहोस्, राप्ती नगरपालिकाले गर्नुपर्ने सहयोग, राप्ती उद्योग वाणिज्यले गर्नुपर्ने सहयोगमा हामी गर्न तयार छौँ भनेर उहाँले भनिसक्नु पनि भएको छ र हामीले पनि उद्योग व्यवसाय र त्यो भनिरहेका छौँ। कि त भए कृषिसँग सम्बन्धित व्यवसायसँग रहेर गरिएको पर्यटन र पूर्वाधार विकासको अवस्था चाहिँ कस्तो छ नगरपालिकाले? पर्यटनको पनि एकदमै ठुलो सम्भावना छ, म तपाईँलाई एक दुईवटा कुराहरू भन्छु। मैले पनि यो राप्ती उद्योग वाणिज्य सङ्घ र राप्ती नगरपालिकाको संयुक्त आयोजनामा भइरहेको जुन महोत्सव थियो त्यो गर्ने क्रममा चाहिँ हामीले पर्यटनलाई पनि पहिलो प्राथमिकता राखेर के छ त नि समग्र राप्तीको पर्यटनको अवस्था भन्ने बुझ्ने क्रममा चाहिँ हामी धेरै बुझ्यौँ, धेरै अध्ययन गऱ्यौँ र तपाईँलाई मैले के भन्छु भने राप्ती नगरपालिका यस्तो नगरपालिका हो जहाँ चाहिँ तपाईँको चितवन जिल्लाकै सबभन्दा अग्लो स्थान रहेको कमिन्चुली डाँडा त्यहाँ चाहिँ एउटा गुफा पनि छ होइन, त्यो चाहिँ 1965 मिटर हाइटसम्म हाइट भएको चाहिँ कमिन्चुली डाँडा छ जहाँ कि अहिले चितवनको सबैभन्दा यदि यो सही तथ्याङ्क हो भने सबभन्दा अग्लो भने सिराइचुली चाहिँ मैले सुने अनुसार चाहिँ 1944 मिटर हाइटमा छ भन्ने सुन्यौँ, तर त्योभन्दा नै अग्लो हाइट चाहिँ अहिले 1965 भन्ने कुरा आइरहेको छ। यो तथ्याङ्क सही हो भने त्यो हेर्दा सबैभन्दा अग्लो चितवनको सबैभन्दा अग्लो स्थान पनि राप्ती नगरपालिकामा पर्छ र एकदमै त्यहाँ चाहिँ गुराँस फुल्ने ठाउँ पनि राप्ती नगरपालिका छ र अत्यन्तै गर्मी प्रचण्ड गर्मी हुने धान गहुँ लहेला फुल्ने अथवा भन्यो भने नरिवल सुपारी हुने ठाउँ पनि हाम्रो राप्ती नगरपालिकाभित्र पर्छ। त्यसै गर्दा पाहाडी क्षेत्रलाई एउटा ट्रेकिङको रूपमा विकास गर्ने होमस्टेहरू बनाउने होटेलहरू बनाउने र राप्ती नगरपालिका थुप्रै छ, तपाईँलाई मैले नाम दिन्छु सरस्वती यो परेवाकोट भन्ने छ राप्ती नगरपालिका वार्ड नम्बर 1 होइन, वार्ड नम्बर 4 तपाईँको चाहिँ यो नागदह भन्ने पर्छ, वार्ड नम्बर चारमा इको टुरिज्म पार्क, वार्ड नम्बर 5 तपाईँको नागदह, वार्ड नम्बर 6 तपाईँको चाहिँ अहिले भर्खरै बनिरहेको छ त्यहाँ तपाईँको यो भासमाडी गैँडा ताल भन्ने एउटा ठुलो ताल चाहिँ प्रदेश सरकारको सहयोगमा बनेको छ र त्यसरी दक्षिणपट्टि चाहिँ राप्ती नदी बगिरहेको हुनाले त्यो राफ्टिङको सम्भावना, राष्ट्रिय निकुञ्ज पनि जोडिएको हुनाले यसलाई भविष्यमा चाहिँ सौराष्ट्र बनाउन सक्ने पनि छ भने 7 वार्डमा तपाईँको भ्यु टावर छ, 8 फन पार चाहिँ रातमाटी फन पार्क छ, 9 तपाईँको यो पिपुल्स पार्क छ होइन। यसरी हेर्दाखेरि अब 10, 11, 12, 13 त अब यो मैले तपाईँलाई 12 वार्डमा चाहिँ भने सबभन्दा अग्लो स्थान राप्तीको वार्ड नम्बर 12 सबभन्दा अग्लो स्थान पनि पर्छ कमिन्चुली डाँडा पनि, 10, 12, 13 अरू चाहिँ त्यो चाहिँ ट्रेकिङको लागि पनि राम्रो सम्भावना बोकेको प्राकृतिक दृश्यहरू भएको कारणले गर्दाखेरि राप्ती नगरपालिका पर्यटनको क्षेत्रमा एकदमै के अरे महत्त्वपूर्ण छ र यसको भविष्य पनि छ भने हामीले बुझेका छौँ र हामीले महोत्सवमा पनि त्यहाँ समग्र भएको राप्ती नगरपालिकाभित्र भएका यी जुन मैले नामहरूले त्यसको फोटो कलेक्सन गरेर त्यो फोटो प्रदर्शन गर्ने काम पनि हामीले गऱ्यौँ र यसले पनि अहिले पर्यटनको क्षेत्रमा अलिकति ऊर्जा थपेको छ र हामीले नगरपालिकासँग भनेका छौँ पर्यटनको यत्रो सम्भावना छ, राप्ती नगरपालिका आफ्नो स्लोगन पनि छ तर यहाँ पर्यटन समिति छैन, तत्काल यो महोत्सवपछि पर्यटन समिति बनाउनलाई अनुरोध गरेका छौँ हामीले। पर्यटन समिति बनेर हामीले एउटा गोष्ठी पनि गऱ्यौँ, त्यहाँ हामीले एक्सपर्ट व्यक्तिलाई पनि लिएर आयौँ, उहाँहरूलाई पनि हामीले यी कुराहरू सुनायौँ, राखेको कुराहरू राख्यौँ, राख्दाखेरि समग्रमा राप्ती नगरपालिकाको भविष्य छ भन्ने कुरो उहाँले पनि महसुस गर्नुभएको छ र यसलाई आगामी दिनहरूमा चाहिँ यसको विकास यसको वृद्धि गर्दै लैजाने उद्देश्य चाहिँ उद्योग वाणिज्य सङ्घको छ र राप्ती नगरपालिकाको पनि छ। खास गरेर पर्यटकीय स्थलसम्म सहज पहुँचको लागि विकासका पूर्वाधारको अवस्था चाहिँ कस्तो छ आजको दिनमा राप्ती नगरपालिकाको? त्यही त, पूर्वाधार चाहिँ एकदमै तयार गर्नुपर्ने छ, जति पनि मैले नाम लिएँ यो चाहिँ सबै यो भर्खर पूर्वाधारहरू तयार भइरहेको छ होइन, अब कतिपय ठाउँहरूमा निर्माणाधीन अवस्था छ, कतिपय ठाउँहरू निर्माण सम्पन्न भएको अवस्था छ र धेरै ठाउँहरू निर्माणाधीन अवस्थामा छ र यसलाई 2-3 अथवा 5 पिरियडमा चाहिँ यसो धेरै विकास गर्न सक्छ यदि राप्ती नगरपालिकाले चाह्यो भने होइन, त्यो चाहिँ उहाँहरूसँग जनप्रतिनिधिसँग इच्छा शक्ति पनि हुनु पऱ्यो र उहाँहरूले विभिन्न किसिमको एक्सपर्टहरू ल्याएर त्यसो अध्ययन गराउनु पऱ्यो, डिपिआर तयार गराउनु पऱ्यो र बाटोघाटोको व्यवस्था चाहिँ गर्नु पऱ्यो होइन। अहिले मैले भने होमस्टे छैन, होटेल छैन, बाटो त्योसँग कतिपय ठाउँ पुग्ने सहज स्थिति छैन, यी सबै पूर्वाधारहरूलाई चाहिँ राप्ती नगरपालिकाले यसलाई चाहिँ तयार गर्नु पऱ्यो
र यो तयार गर्न 2-5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला. तर 10 वर्षपछि हेर्नु भने चाहिँ यदि यो क्षेत्रमा चाहिँ जनपद प्रतिनिधिहरूले चाहिँ राम्रो चासो दिनुभयो भने हाम्रो प्रदेश र मन्त्रीज्यू पनि नै हुन्छ, होइन, पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो क्षेत्रलाई अलिकति चासो दिनुभयो भने पक्कै पनि यसको विकास चाहिँ एकदमै राम्रो छ, पूर्वाधार पनि तयार हुन्छ. तर अहिले चाहिँ पूर्वाधारै तयार गर्नुपर्ने आवश्यकता चाहिँ छ. खास गरेर हाम्रो पुस्तालाई हामी अघि पनि कुरा गऱ्यौँ, दुई तिहाईको एउटा स्थिर सरकार पहिलो पटक अनुभव गर्न पनि पाइरहेका छौँ. एउटा व्यवसायको दृष्टिकोणबाट चाहिँ राजनैतिक रूपमा स्थिर सरकार हुनु र नहुनुको फाइदा अथवा बेफाइदा के रहेछ? यो चाहिँ अब त्यो त यस्तो छ, हेर्नुहोस्, अब स्थिर सरकार हुने बित्तिकै अब राजनीतिक रूपमा स्थिर सरकार बन्यो भने त्यसको स्थिर सरकारले समग्र रूपमा धेरै राम्रो कामहरू गर्न सक्छ. यदि स्थिर सरकार नहुँदा त्यसको सबैभन्दा पहिलो मार भने व्यवसायलाई नै पर्ने हो, होइन. विगतका हाम्रो थुप्रै उदाहरणहरू, थुप्रै तपाईँ हामीले चाहिँ त्यसलाई बिहोरेर भोग्दै आएका कुराहरू पनि हो, होइन. र अहिले जुन दुई तिहाईको सरकार छ, हुन त अब अहिले पनि ठ्याक्कै जनताले अपेक्षा गरे, जनताको चाहना त ठुलो छ, होइन. जनता चाहना ठुलो हुँदाहुँदै जनताले चाहेको अनुसारको, अपेक्षा गरे अनुसारको कतिपय काम हुन नसकेको होला. तर समग्र हेर्ने भने अहिले विकासको कामहरू चाहिँ धेरै अगाडि बढिरहेको छ, किनभने समग्र राप्ती नगरपालिकाभित्रै हेर्ने हो भने पनि अहिले हरेक क्षेत्रमा चाहिँ यो विकासको काम चाहिँ अगाडि बढिरहेको छ. शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ, स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने, होइन, अब हाम्रै व्यवसायिक क्षेत्रमा पनि हेर्नुहुन्छ भनेदेखि निर्धक्क भएर, निर्धक्क रहेर वातावरणमा रहेर चाहिँ व्यवसाय गर्न पाउने अवस्था छ अहिले, होइन. त्यो अवस्था हेर्दाखेरि स्थिर सरकारको त अब धेरै नै महत्त्व छ नि व्यवसायको लागि, त त्यसले त ठुलो सहयोग गरिरहेको छ, होइन. हामी कुराकानीको अन्त्यमा पनि हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब हाम्रो राप्ती उद्योग वाणिज्य सङ्घ भर्खरै स्थापित संस्था, यसले भर्खरै एउटा प्रथम राप्ती महोत्सव चाहिँ सुरु गरेर आइरहेको छ. यसमा केही कमी कमजोरीको बावजुद पनि यो भव्य रूपमा सफल भयो भन्ने कुरा चाहिँ हामीले जनमानसबाट सुन्न आइरहेका छौँ. र यसलाई सहयोग गर्नुहुने सम्पूर्ण, योसँग सम्बन्धित रहनुहुने सम्पूर्ण व्यक्तित्व महानुभावहरूलाई म राप्ती उद्योग वाणिज्य सङ्घको तर्फबाट अथवा मूल आयोजक समितिको संयोजकको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र आगामी दिनहरूमा पनि राप्ती उद्योग वाणिज्य सङ्घलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु. आफ्नो समय र विचारको लागि विशेष धन्यवाद. धन्यवाद छ हाम्रो तुलसीजी तपाईँलाई, जुन तपाईँले आएर काठमाडौँदेखि आएर राप्ती उद्योग वाणिज्य सङ्घलाई चाहिँ चासो दिएर जुन राप्ती उद्योग वाणिज्य सङ्घका कुराहरू राख्ने जुन अवसर दिनुभयो.